मूर्ति ब्रह्मण्य देवस्य ब्रह्मण्यं तेजमोत्तमं सूर्यकोटि प्रतीकाशं ऋषि वृन्दं विचिन्त्य। ऋषि पञ्चमी व्रत कथाहरूलाई लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। ऋषि पञ्चमीको व्रत कथालाई आज म हजुरहरू समक्ष सरल नेपाली भाषामा प्रस्तुत गर्न गइरहेको छु। एक समयमा नैमिषारण्य नामक पुण्य क्षेत्रमा शौनकादि 88,000 मुनिहरूले प्रश्न गरिएका पौराणिक सुतजी जो छन्, पहिले युधिष्ठिर महाराजले प्रश्न गर्दा श्रीकृष्ण परमात्माले जो कथा आज्ञा गर्नुभएको थियो सोही कथा भन्दछन्। श्रीकृष्ण परमात्मासँग युधिष्ठिर महाराज प्रश्न गर्दछन्, हे देवताहरूका पनि देवता, हे प्रभु, हजुरका मुखारविन्दबाट अनेक प्रकारका कथा र व्रतहरू सुने, तथापि हे परत्पर यस बखत मलाई नारीहरू रजस्वला भई ज्ञान अज्ञानले जो भाण्डारादि स्पर्श अथवा छुवाछुत गर्दछन् अथवा त्यस पापबाट कसरी मुक्त हुन्छन्, त्यो सबै यथार्थ सुन्ने इच्छा भयो। म उपर अनुग्रह गरी आग्रह गरेर बताउनुहोस्, आज्ञा गर्नुहोस्। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर महाराज, तिमीले बहुत असल कुरा सोध्यौ। तिमीलाई म अर्को एक ऋषि पञ्चमीको व्रत कथा सुनाउँछु। सुन, जुन व्रत गर्नाले, जुन कथा श्रवण गर्नाले नारी जातिहरू सम्पूर्ण पापदेखि मुक्त हुन्छन्। यस्तो वचन सुनि महाराज युधिष्ठिर बिन्ती गर्दछन्, हे कृष्ण, ती पञ्चमी कस्ती छन्? ऋषि पञ्चमी भनेकी कस्ती हुन्? कसरी ऋषि पञ्चमी भइन्? तिनको व्रत गर्नाले नारीहरू कसरी मुक्त हुन्छन्? सो आज्ञा गर्नुहोस्। हे केशव, संसारमा पापहरू पनि अनेक तरहका छन्। यस व्रतले कुन पापहरू नाश हुने हो? यस्तो प्रश्न सुनेर श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर महाराज, जो स्त्री अज्ञानले अथवा ज्ञानले रजस्वला भएको बखत गृह कार्य गरोस् अथवा भाण्डाहरू छुवाछुत गरोस्, त्यो स्पर्श गरेको हेतुले नारीहरूलाई ठुलो पाप लाग्दछ। रजस्वला भएका स्त्रीहरू जुन कारणले अयोग्य छन्, सो म भन्दछु, सुन। हे राजन, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चारै वर्गले स्त्री रजस्वला हुनासाथ पर सार्नु पर्दछ। र पहिले एक केही वृत्तासुर नाम गरेको दैत्य थियो। इन्द्रले त्यसलाई मारे। त्यो ब्रह्महत्या लाग्यो। त्यस ब्रह्महत्याले लज्जित भएर शुद्ध हुनका निमित्त इन्द्र ब्रह्माजीका शरणमा गए। र हे राजेन्द्र, ब्रह्माजीका शरणमा परि स्तुति गरी आफ्नो दुःख बिन्ती गर्दा ब्रह्माजी प्रसन्न भई इन्द्रलाई शुद्ध गराउनका निमित्त त्यो ब्रह्महत्यालाई 4 भाग गरेर 4 स्थानमा फ्याँकिदिँदा भए। हे राजा शार्दुल, पहिलो अग्निमा, दोस्रो नदीमा, तेस्रो पर्वतमा र चौथो नारीहरूको रजमा। यस्तै कारण रजस्वला नारीहरूलाई यत्नपूर्वक अलग राख्नु पर्दछ। हे पार्थ, ब्रह्माजीले यस्तो आज्ञा गरेको छ कि चारै वर्णले सदा सर्वदा रजस्वला स्त्रीलाई 4 दिनसम्म त्याग गर्नु पर्दछ, किनभने पहिला दिन चाण्डाली समान हुन्छ, दोस्रो दिन ब्रह्मघातिनी समान हुन्छ, तेस्रो दिन धोबिनी समान हुन्छ र चौथो दिन स्नान आदिले शुद्ध हुन्छ। त्यस अवस्थामा कस्तै गरोस् तापनि ज्ञान अज्ञानले अवश्य संसर्गजन्य पाप हुन्छ र
हे पार्थ, सोही पाप निवारण गर्नका निमित्त सम्पूर्ण पाप नाश गर्ने भएकी तथा सदैव उपद्रवहरूलाई नाश गर्ने भएकी यी ऋषि पञ्चमी हुनाले यिनको व्रत गर्नु बहुतै योग्य छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चारै वर्णका स्त्रीहरूले विशेषतः यो व्रत गर्न योग्य छ। श्री कृष्ण परमात्मा महाराज युधिष्ठिरलाई आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, तिमीलाई म एउटा अर्को कथा सुनाउँछु, सुन। पहिले सत्ययुगमा विदर्भ नाम भएको सहरमा चारै वर्णका पालक यस्ता सेन्जित राजर्षि थिए। त्यो सहरमा एउटा चारै वेद र षड्शास्त्रमा पारङ्गत सुमित्र नाम गरेका ब्राह्मण समस्त प्राणीहरूको हित गरी आफ्ना कुल कुटुम्बहरूकन कृषि अर्थात् खेतीले पालन गरिरहन्थे। तिनकी सती पतिव्रता स्त्री पतिको सेवा शुश्रूषामा रत रहेकी थिइन् र छोरा नाति नोकर चाकरहरूले युक्त भएको यस्ती जयश्री नाउँ गरेकी ब्राह्मणी थिइन्। तिनलाई सधैँ खेती कमाइकै धन्दा रहन्थ्यो, सधैँ खेतीकै पछि व्याकुल रहन्थिन्। एक दिन यस्तै अवस्थामा आफूलाई रजस्वला भएको देखिन्। हे राजन, त्यस्तो देखेर पनि त्यस अवस्थामा तिनले आफ्नो गृह कार्य भाँडा बर्तनहरूको स्पर्श गर्न छाडिनन्, गरि नै रहिन्। ता उपरान्त हे राजन, कालगतिले केही दिनपछि ती जयश्री ब्राह्मणी र सुमित्र ब्राह्मण दुवैजना मर्दा भए। यस्ता प्रकारले ती दुवै दम्पति मरेपछि आफूले अघिल्ला जन्ममा गरेको रजस्वलामा स्पर्श संसर्गका दोषले र पापले कर्मानुसार ती जयश्री ब्राह्मणी अघिको आफ्नो घरमा कुकुरनी भएर जन्मदी भइन्। सुमित्र ब्राह्मण पनि त्यही संसर्गका दोषले गरिकन सोही पूर्वका घरमा गोरु भएर जन्मदा भए। हे राजन, जानी जानी रजस्वला भएका समयमा स्पर्श गरेका दोषले यस्ता खराब योनिमा ती दुवै लोग्ने स्वास्नी जन्मिदा भए। तिनका छोरा सुमित्रका पुत्र बहुतै सपूत पितृभक्तिमा रत थिए र ती सुमित्रका पुत्र बडा धर्मात्मा, अतिथि देवताहरूको पूजा गर्ने, सम्मान गर्नेवाला थिए, यस्ता धर्मज्ञ थिए। हे पार्थ, ती सुमतिका आमा बाबु त्यस्ता योनिमा थिए तापनि ती दुवैलाई पूर्व जन्ममा यस्तो थियौँ भन्ने र यस्तो कर्म गर्नाले यो नीच योनिमा आउनु पर्यो भन्ने सम्झना थियो। हे राजन, ती ब्राह्मणी आफ्नो पूर्व कर्म सम्झन्थिन् तापनि कर्मभोग के गरून्? घर अर्काको जुठो इत्यादि खोजी खाएर प्राण धान्य व्यवस्था गर्दथिन्। ती सुमतिका पिता पनि गोरु भएका हुनाले नित्यप्रति जोतिन्थे। यही रीतसँग केही काल बितेपछि एक दिन आफ्नो पिताको तिथि अर्थात् श्राद्ध आइपुग्यो। पितृभक्तिमा रत भएका सुमति पुत्र श्रद्धायुक्त भएर आफ्नो भार्या चन्द्रावतीलाई भन्दा भए, हे स्त्री, आज बाबाको श्राद्धको दिन हो। आज मैले ब्राह्मण भोजन गराउनु पर्दछ। तरह तरहका भोजनहरू बनाऊ भन्ने पतिको आज्ञा सुनेर ती चन्द्रावतीले पतिका आज्ञा बमोजिम अनेक प्रकारका मिष्ट वस्तुहरू तयार गरिन्। त्यसै बखत एक विषालु सर्प आएर खिरका भाँडामा मुख हाली दुध पिएर विष उकेली जाँदो भयो। त्यो सबै बाहिर बसेकी कुकुरनी रूप जयश्रीले देखिरहेकी थिए।
जब त्यो खीर अलिखेरमा ब्राह्मणहरूले खानेछन्। विष बारेको हुनाले खाने जति ब्राह्मणहरू सबै मर्नेछन् भन्ने डरले दगुर्दै गएर भान्सा छोइदिदी भई। हे राजन, जब त्यस जयश्री कुकुर्नीले भान्सा छोइथी, सुमतिको भार्या चन्द्रावतीले रिसले चुर भएर त्यस कुकुर्नीलाई बल्दो अगुल्टाले कम्मरमा बेसरी ठोक्ती भइन्। ठोक्ना साथ साह्रै चोट पर्न गएकाले क्वाइ क्वाइ कराउँदै बाहिर भाग्दी भई। ता उपरान्त चन्द्रावतीले फेरि झटपट पाकहरू तयार पार्दी भइन् र यत्नपूर्वक ब्राह्मण भोजन गराउँदा भए। हे राजन, भान्सा छोइदिएका रिसले त्यस दिन उच्छिष्ट अथवा फ्याँकिएको, पोखिएको, उछिटिएको जुठो पुरो पनि त्यस कुकुर्नीलाई खान दिएनन्। सधैँ ढोकामा रहने त्यो कुकुर्नी त्यस दिन भोकै अथवा उपवासै बस्नु पर्यो। ता उपरान्त हे राजन, जब रात्रि भएथ्यो, दिनभर खान नपाएको हुनाले भोकले आकुल व्याकुल भएर आफ्नो पूर्वपति बलवर्द अथवा गोरुका समीपमा गएर यस्तो दीन वचन बोल्दी भई। हे नाथ, आज मलाई छोरा बुहारीहरूले एक गाँस पनि खान दिएनन्। मलाई भोकले साह्रै पीडा दियो। अरू दिन त खान दिन्थे, आज त ब्राह्मणहरूले खाएर बचेको उच्छिष्ट पातहरू समेत चाट्न दिएनन्। हे स्वामी, धर्म गर्दा पाप आइलाग्दो रहेछ। आज तपाईँको श्राद्ध तिथि भनी ब्राह्मण भोजनका निमित्त बनाएको खीरको भाँडामा एउटा विषालु सर्प आएर दुध पी पछिबाट विष उकेली गएको देखेँ र यो खाने सबै मर्दछन् भनी गएर छोइदिएँ भन्ने रिसले बल्दो अगुल्टाले मेरा कम्मरमा बुहारीले हान्दी भई। छोइदी भन्ने रिसले खान पनि दिइन। एक त कम्मर भाँचिएको पीडा, दोस्रो भोकले मरे कसो गरौँ भनी त्यो कुकुर्नी आफ्नो पूर्वपति गोरुसँग गई रुन लाग्दी भई। गोरु भन्दछ, हे कल्याणी, त्यो भान्सा छोइदिनाले त यस अवस्थामा प्राप्त भइस्। म कसो गरौँ हेर। अभाग्यले दिनभरि भारी बोकी म आफै हिँड्दछु, देख्दैछस् मैले गरेर के हुन सक्छ र। हेर, आज दिनभर म पनि छोराकै खेतमा जोतिरहेको थिएँ। जोत्दा मुख बाँधिएको थियो र कुट्यो पनि। विचार गर, त्यो मुख बाँधेर जो कुछ सुक्खा घाँसहरू खान दिन्थ्यो, त्यसले के मेरो भोक मेटिन्थ्यो? म पनि भोकै छु। यस छोराले यो श्राद्ध गर्नु व्यर्थ छ। किन भन्लिस् भने जो यो दुःख कष्टमा हामी व्यग्र छौँ भनी आफ्नी पूर्वजन्मकी स्त्री जयश्री कुकुर्नीलाई भन्दो भयो। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे भारत, यस्ता हिसाबले कुरा गर्ने भएका ती दुवै आमा बाबुका सारा कुरा सुमति छोराले सुन्यो र यी त मेरा उस जन्मका माता पिता पो रहेछन् भन्ने जानेर त्यसै रात्रि त्यसै बखत ती गोरु र कुकुर्नीलाई मिष्ट पदार्थहरू ल्याएर पेटभर खान दिँदो भयो। हे राजन, ता उपरान्त ती सुमति जो हुन् आफ्ना माता पिताको त्यस्तो अवस्था देखेर अत्यन्त दुखी भएर चिन्ताले वनतर्फ जाँदा भए। आफ्ना माता पिताको त्यो योनिको त्यो कष्ट कुन पापले भएको रहेछ विचार गरौँ भनी बुझ्न भनी वनमा गएका छँदा जाँदा एक वनान्तरमा बडा ज्ञानी तपस्वी सप्तऋषिलाई देख्दा भए। साथै ती सप्तऋषिहरूलाई साष्टाङ्ग दण्डवत गरेर स्तुति र बिन्ती गर्न लागे। हे ऋषिजी, म तपाईँहरूसँग एक प्रश्न सोध्दछु, त्यसलाई खुब विचार गरेर आज्ञा गर्नुहोस्। हे महात्मन,
कुन कर्मका पापले गर्दा मेरा माता पिता गोरु र कुकुर्नी योनिमा प्राप्त भए। अब के गर्नाले त्यस पापदेखि मुक्त होलान्, सो यथार्थ आज्ञा होस् भनी सुमतिले दीन दयालु भएर सोद्धा सप्तऋषिहरू भन्दछन्, हे सुमति, तिम्रो आमाले उस जन्ममा मूर्खताले रजस्वला भएका अवस्थामा थाहा पाएर पनि बारिनन्। छुवाछुत स्पर्श केही पनि बारिनन्, बराबर गरिन्। त्यसै पापले गर्दा अहिले कुकुर्नी भएर जन्मिन्। तिम्रा पिता पनि त्यही संसर्गका दोषले अहिले गोरु भएर जन्मेका हुन्। अब तिनीहरूको त्यो योनिबाट मुक्त गराउनलाई आफ्नी ब्राह्मणी समेत भएर ऋषिहरूको भक्तिपूर्वक पूजा गर। हे द्विजोत्तम, 7 वर्षपर्यन्त यही रीतले तिमी व्रत पूजा गरेर अन्त्यमा आफ्नो गच्छ अनुसार उद्यापन गर र सो व्रतका दिन साग, सिंगाडा, तिन्नीको चामल इत्यादि फलाहार मात्र खानु, अर्थात् ज्योति खनिकन पैदा भएको वस्तु केही पनि नखानु। हे ब्राह्मण, अरू पनि यसको विधि म बताउँछु सुन। भाद्र मासका शुक्ल पक्षको पञ्चमीका दिन मध्याह्न कालमा गङ्गा यमुना नदी केही नभए तलाउमा गएर अपमार्गको दतिवन हातमा हाली यो मन्त्र पढ्नु। आयुर्बलं यशोवर्च प्रजा पशु वसूनि च ब्रह्म प्रज्ञां च मेधास तन्नो देहि वनस्पते। यो मन्त्र पढ्नु। यस मन्त्रले दतिवनको प्रार्थना गरी पछिबाट मुख दुर्गन्धिनाशाय वरनानां विशुद्धये स्टीवनाय च गात्राणां कुर्वेहं दन्तधावनम्। यो मन्त्र पढी अपमार्गको दतिवन गर्नु अनि शुद्ध मृत्तिका लेपन गरी स्नान गर्नु। तत्पश्चात तिलको पिना अथवा अमला इत्यादि शुद्ध वस्तुले कपाल नुहाउनु। त्यहाँपछि शुद्ध वस्त्र पहिरेर भक्तिपूर्वक अरुन्धती सहित भएका सप्तऋषिहरूको पूजा गर्नु। सप्तऋषिमा कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र पतिव्रता अरुन्धतीको समेत पूजा गर्नु र यस ऋषि पञ्चमीका व्रत पूजाले गरिकन रजस्वला संसर्गको दोषको नाश हुन जान्छ र यसदेखि ठुलो अर्को उपाय केही पनि छैन। कृष्ण भगवान आज्ञा गर्नुहुन्छ, हे राजन युधिष्ठिर, सप्तऋषिका मुखबाट यस्तो पुण्यदायक व्रत सुनेर ती सुमति ब्राह्मण आफ्ना घरमा गएर आफ्नी ब्राह्मणीले सहित भएर श्रद्धापूर्वक ऋषि पञ्चमीको व्रत पूजा गर्दा भए। सम्पूर्ण पाप नाश गर्ने भएको यो ऋषि पञ्चमीको यथोक्त सप्तऋषिहरूले भने बमोजिम व्रत गरेर आफ्ना माता पितालाई त्यो पशु योनिबाट मुक्त गराउँदा भए। हे राजन, यही व्रतका प्रभावले ती सुमतिकी आमा कुकुर्नी योनिबाट मुक्त भई श्रेष्ठ विमानमा चढेर दिव्य वस्त्र र दिव्याभूषण पहिरेर स्वर्ग जाँदी भइन्। त्यस्तै तिनका पिता पनि मरे उपरान्त बैलको अथवा गोरुको योनिबाट छुटी स्वर्ग जाँदा भए। हे राजन, यो व्रत गर्नाले अरू जो फल मिल्दछ त्यो पनि म भन्दछु। सम्पूर्ण दान इत्यादिले जो फल हुन्छ सो ऋषि पञ्चमीको व्रत गर्नाले तत्समान फल मिल्दछ। जो नारी भक्तिपूर्वक यो व्रत गर्दछ त्यो अत्यन्त दैवी सुख भोगेर
अत्यन्त सुन्दरी होली। छोरा नाति आदिबाट धनधान्यले युक्त होला। परत्रमा उत्तम गति पाउनेछ हे राजन। व्रतहरूमा उत्तम यो ऋषि पञ्चमीको व्रत तिमीहरूलाई मैले कहेँ। हे राजन, सम्पूर्ण नारीहरूको पापनाश गर्ने धन, इज्जत, स्वर्ग, सन्तति इत्यादि यो व्रतकथा सुन्नाले वा पाठ गर्नाले पनि प्राप्त हुन्छ, पाइन्छ भन्ने कथा श्री ऋषि पञ्चमी व्रतकथा यथामति विस्तार गरियो। हरै नमः।